नमस्कार आज सञ्चालन गरिएको प्राविधिक सहायक प्रास अनलाइन परीक्षाको उत्तर केहरू लिएर आएका छौँ तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो युट्युब च्यानल सब्सक्राइब होला हामी लाग्छौँ आजको पहिलो प्रश्नतर्फ पहिलो प्रश्न रहेको थियो ज्ञान नै सदाचार हो यो भनाइ कसको हो यसको सही जवाफ हो सुक्रात त्यसै गरी दोस्रो नम्बरमा पूर्व बाल्यावस्थाको समूह तलका मध्ये कुन ठिक छ सही जवाफ हो दुई वर्षदेखि छ वर्षसम्म यसै गरी सिकाइका अपवादहरू कतिवटा छन् सही जवाफ हो चारवटा यसै गरी च चौथो नम्बरको प्रश्न रहेको छ लघु परियोजना विधिको सुरुवात कहिले भएको हो सही सैजाफो सन् उन्नाइस सय अठारमा यसैगरी पाँचौँ नम्बरको प्रश्न रहेको छ कुन शिक्षण विधि सानो सानो एकाइको गहन अध्ययनमा आधारित हुन्छ सही आफू घटना अध्ययन विधि यसै गरी छैटौँ नम्बरको प्रश्न रहेको छ अन्तर्दृष्टिसिकाइ सिद्धान्त के को के का लागि प्रयोग गरिन्छ के केमा प्रयोग गरिएको थियो सही सैजाफो चिम्पाङजीमा यसै गरी सातौँ नम्बरको प्रश्न रहेको छ वार्षिक पाठ योजना कसले बनाउँछ सही हो शिक्षकले यसै गरी आठौँ नम्बरको प्रश्न रहेको छ गुम्बा शिक्षाको पाठ्यक्रम अनुसार कक्षा एक तिनमा कति विषय रहेको छ सही सैजवाफो छवटा यसैगरी गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले स्वीकृत भयो दुई हजार सडसट्ठी आठ महिना सत्र गते दस नम्बरको प्रश्न वर्ण विन्यास शिक्षणका लागि विशेष उपयोगी मानिने शैक्षिक सामग्री के हो सही सैज हो वाक्य पङ्क्ति एघार नम्बरमा एसएसडिपीले आधारभूत शिक्षाका लागि कति बजे छुट्टाएको छ सैज आफू चौन्न पोइन्ट सात प्रतिशत त्यसै गरी बाह्रौँ नम्बरमा पन्ध्र योजनामा मावि तहमा कति प्रतिशत विद्यार्थीले प्राविधिक धार अध्ययन गर्ने गरेका हुनेछन् सैज आफू तिस प्रतिशत तेह्र नम्बरको प्रश्न वृत्त सिफारिस समितिमा कतिजना सदस्य रहन्छन् सैज आफू छजना यसैगरी चौध नम्बरमा विक्रमसम्म उन्नाइस सय नब्बे सालको एसएलसीमा तृतीय श्रेणीमा उत्तीर्ण कति थिए सैज आफू दसजना यसैगरी माध्यमिक तथा प्राथमिक शिक्षक सङ्घमाथि कहिले प्रतिबन्ध लगाइयो सैज जवाफ विक्रमसम्म दुई हजार सत्ताइस सालमा यसैगरी सोह्र नम्बरको प्रश्न रहेको छ शिक्षा आयोग दुई अनुसार तत्कालीन शिक्षामा कति श्रेणीदेखि अङ्ग्रेजी राखिएको थियो सही सैजाफू तेस्रो श्रेणीदेखि यसैगरी सत्र नम्बरमा कुन सम्मेलनबाट शिक्षालाई मौलिक अधिकारका रूपमा स्वीकार गरिएको थियो सही जवाफ हो डकार सम्मेलन यसै गरी अठार नम्बरको प्रश्न रहेको छ सिटिइभीटी अन्तर्गत कतिवटा समिति रहेका छन् सही जवाफ सैजवाफू चारवटा यसैगरी उन्नाइस नम्बरमा घाम पूर्वबाट उदाउँछ यसलाई अकरणमा के भनिन्छ घाम पूर्वबाट नहुँदा हुने होइन यसै गरी बिसौँ नम्बरको प्रश्न रहेको छ युवा डट मस्ट अफ हिज वर्क बिफोर आई आक्स्ट रहेको छ ह्याज फिनिस उत्तर सही रहेको छ सी एराइभ डट टाइम रहेको छ सी एराइभ अन टाइम सही जवाफ रहेको छ यसै गरी बाइस नम्बरको प्रश्न रहेको छ शिक्षा विकास तथा सामान्य इकाइ क वर्गमा प्राप्त दरबन्दी कति रहन्छ सही जवाफ हो दुईजनाको यसै गरी तेइस नम्बरमा प्र ले आफ्नो विधा आफै कति दिनसम्म स्वीकृत गर्न सक्छ सही जवाफ हो तिन दिन चौबिस नम्बरमा गाउँपालिका अध्यक्ष हुन एक्काइस वर्ष भएको हुनुपर्छ भने क सदस्य हुन कति वर्ष पुगेको हुनुपर्छ सही जवाफ हो एक्काइसै वर्ष यसै गरी पच्चिस नम्बरमा दुई हजार पचहत्तरको तथ्याङ्क अनुसार सबैभन्दा बढी शिक्षक भएको प्रदेश कुन हो सही जहाँ बागमती प्रदेश यसै गरी आजको बागमती प्रदेशको सेट चारको सम्पूर्ण लाइन परीक्षाको उत्तर कि सकिसकेको छ सोमबार राति आठ बजे हामी पुन प्रिक परीक्षा लिएर आउने बाचासँगै आजको यो बसाईबाट छुट्टिन्छौँ हवस् त नमस्ते